सुश्री सम्पत्ति मेरो टाइटलमा राखे जस्तो लाग्यो आफूलाई चाहिँ, अनि इन्टरटेनिङ छ फिल्म। आज दुईजना कहिले दिपकजी आउने कहिले म आउने मात्रै भइरहेको थियो, आज दुईजना आछौँ दिपाश्रीसँग सुश्री। के छ त सिनेमाको बारेमा बोल्नु पर्यो होइन? सुश्री सम्पत्ति अब सिनेमा अब हाम्रै जनराको सिनेमा हो, कमेडी जनराको सिनेमा हो। यसमा एक्टरहरूले एकदमै राम्रो काम गर्नुभएको छ, सबैको पर्फर्मेन्स एकदमै राम्रो छ, अनि त्यसपछि निर्माताले खर्च पनि गर्नुभएको छ, गीत सङ्गीत पनि राम्रो छ। सुब्रतजीलाई शुभकामना छ। अब कमेडी मन पराउने कमेडीको नि जनरा उपजनरा हुन्छ, यो कमेडीको लागि अब तपाईँ जो मान्छे इन्टरटेनमेन्टको लागि आउनुहुन्छ हेर्दाखेरि अब एक्टरको पर्फर्मेन्सहरू एकदम राम्रो लाग्छ। मैले भन्नुपर्ने सुश्री उहाँ सदाबहार सुश्री, अनि अहिले चाहिँ उहाँहरूको एउटा पार्टी खोलेको छ, त्यसको प्रेसिडेन्ट चाहिँ कोमल ओलीजी हुनुहुन्छ, अनि महासचिव चाहिँ भर्खरै भएको छ, अनि मानार्थ सदस्य राय समाललाई दिने भयो, राय समालजीको भएको त बिहा भयो, त्यस कारणले अहिले कोमलजीको नेतृत्वमा गठन भएको छ। सुश्री सम्पत्ति टोली दुइटैसँग सम्पत्ति छ, उहाँसँगै सम्पत्ति छ, कोमल ओलीजीसँग सम्पत्ति छ। प्रिमियर स्पेसल सोमा नजाने भनेर घोषणा गर्नुभएको थियो एक समय, फेरि लगालग दुई टाइम भेटियो, आफ्नो वचन तोड्नु भयो? होइन, लगालग दुई चोटि भेटेको कारण चाहिँ जो पत्रकार साथीहरू हुनुहुन्छ उहाँले उहाँसँग सम्बन्ध सुमधुर हुन्छ होइन, अनि हाम्रो बारेमा लेखिदिनु भएको हुन्छ, हाम्रो बारेमा बोलिदिनु भएको हुन्छ, अनि हामीले पनि एउटा कर्तव्य हो उहाँको आफ्नो त्यही कारण कायम राख्नलाई यसरी देखिरहनु, त्यो पनि किसिमले होइन, अब यस्तो पनि हो, त्यो कुरा पनि हो होइन, जस्तो अब हामीले मात्रै बनाएको कुरा, हामीले मात्रै गरेको कुरा उहाँहरूले यस्तो सपोर्ट गरिरहनु भएको छ, उहाँहरूको पनि त उहाँहरूलाई पनि त सपोर्ट गर्नुपर्छ नि। अनि यस्तो कमेडी जनरको फिल्म हो, सपोर्ट आफ्नो किसिमको सपोर्ट गरिरहेको छ, त्यो पनि हेर्नुपर्छ नि। तपाईँ एज्युकेट निर्देशक हुनुहुन्छ कमेडी जनरको, कस्तो लाग्यो एज अ निर्देशक पार्टी हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ? सुरजजीको अब मनमगन गीतदेखि नै फ्यान भइसकेँ म चाहिँ, अनि त्यसपछि सुरजजीको धेरैवटा म्युजिक भिडियोहरू पनि हेरेको छु, तर मनमगनले एकदमै मन छोएको थियो, अनि आज यो चलचित्र हेर्दाखेरि सबभन्दा ठुलो कुरा स्क्रिन प्ले हुनुपर्छ मेरो विचारमा फिल्ममा। तर सुब्रतजीको आफ्नो उहाँको साइडको काम राम्रो गर्नुभएको दादा त सुश्री भन्नुपर्ने कुरै भएन। मलाई चाहिँ एकदम रमाइलो लाग्यो, इन्टरटेनिङ छ होइन, फुल कमेडी बेसमा छ, हेरुन्जेल एकदमै रमाइलो, मतलब टाइम पास कति बेला फिल्म सिद्धिन्छ थाहा हुँदैन, सबैले इन्जोय गर्छ, रमाइलो छ फिल्म। जस्तो हामीले सधैँ फिल्म हेऱ्यौँ होइन, फिल्ममा आएको केही सिन र केही डायलगहरू चाहिँ तपाईँसँग नि कनेक्ट गरेर हाँस्यौँ, तपाईँलाई कस्तो लाग्यो? कुन चाहिँ डायलग? सुश्रीको कुरा आएर साथी, मैले सुश्री सम्पत्तिवाला गरेँ, दिपाश्री नै सुश्री सम्पत्ति लाग्यो, उसको सम्पत्तिको सब्जेक्ट नै दिपाश्री जस्तो लाग्यो मलाई। It's a full entertaining movie. ओके, अब तपाईँहरूको अब यो मौकाको फाइदा उठाइहालौँ होइन, केही समय अगाडि तपाईँहरूको छक्का पन्जा टिम र विशेष गरी अनमोल केसी टाइप भएर फिल्म बनाउने भन्ने चर्चा आएको थियो, खास चाहिँ के अफिसियल्ली भनिदिनुहोस् तपाईँहरू? यो चाहिँ के भने, एकजना डिस्ट्रिब्युटरले नै कुरा सुरु गर्नुभएको हो, अनि अनमोल भतिज र अब हामी सँगै स्क्रिन पनि सेयर गर्ने, अनि दाइहरूसँग भन्ने कुरा भएको, अनि हो अब यो कुरा धेरै सोध्यो मैले, हुनसक्छ किनभने वाइ नट, यो त म त झन् यङ अनमोल जस्तो यङ इनर्जेटिक बाबुसँग भतिजसँग होइन स्क्रिन सेयर गर्न पाउँदा त्यो एकदम खुसी लाग्छ। एक नम्बर दाई जस्तो हामीले त दाईहरूबाट सिकेका छौँ सिनेमा मेकिङ मुभी मेकिङ अहिले, त्यस कारण दाईहरूसँग अनि हामी यो दुइटाको झन् भेट त सङ्गम झन् अझै। मलाई त यस्तो इच्छा छ नि, अनमोल अनि दीपक अनि हाम्रो टिम सबै मिलेर, अब भुवन दाईसँग मेरो के भन्छ त्यसलाई अमेरिका जाँदाखेरि कुरा भएको थियो, अफकोर्स वाइ नट, किनभने आजको दिनमा
फिल्म इन्डस्ट्रीको व्यापारको या यतिसम्म माथि पुर्याउने श्रेय डेफिनेटली दीपक एन्ड दिपालाई हामीले दिनुपर्छ र एउटा डेफिनेटली एउटा सिनेमा जरुर हामी भविष्यमा बनाउँछौँ। पछिल्लो चरणमा देख्नुभयो होला नेपाली सिनेमा हलमा नेपाली सिनेमाको बिजनेस एकदम बढ्दो छ, विदेशी सिनेमाको घट्दो छ भने अनि नेपाली सिनेमा ब्याक टु ब्याक छक्का पन्जाबपछि तिन चारवटा सिनेमा हिट भइसकेको छ भनेर कन्टिन्यू हिट आइरहेको छ अहिले, भनेपछि इन्डस्ट्री चलायमान हुन्छ, त्यसको लागि हामी एक अर्कालाई सपोर्ट गरेर नै अगाडि जान सक्छौँ। किनभने अब विदेशी सिनेमा कम चल्ने हाम्रो सिनेमा धेरै चल्ने भनेपछि त त्यो डेफिनेटली, अनि त्यसमाथि अब यो दुइटा टिम अब त्यो चाहे विदेशमा पनि छ, अलिक ठुल्ठुलो स्टारले अर्को फिल्मलाई सपोर्ट गर्छ, त्यो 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 हुन्छ। अब हेर्नुहोस् यस्तो हो कि हामीले एउटा कोसिस गर्ने हो राम्रो सिनेमा बनाउने, होइन जसरी दीपक दी दिपा दिपाजीहरूको एउटा सब्जेक्टमा एउटा कमेडी बेसमा विथ म्यासेज दर्शकलाई खिचेर फिल्म बनाउनुहुन्छ भनेदेखि मैले एउटा लभ स्टोरी बेसमा एउटा फुटबल बेसमा अब नेपाली फुटबल प्लेयरहरूको बेसमा कति खेलाडीहरूको बेसमा डिफ्रेन्ट सब्जेक्टमा बनाएको छु, होइन डिफ्रेन्ट वेले बनाएको छु, होइन सबै किसिमको फिल्महरू नेपालमा कुनै इमोसनल फिल्म बन्छ, कुनै कमेडी बन्छ, कुनै लभ ट्राङ्गुलर बन्छ, सबै फिल्महरू मेरो विशेष मान्यता के भने सबै प्रकारको फिल्म बन्नुपर्छ र हाम्रो नेपाली फिल्म चल्नुपर्छ, नेपाली फिल्मको जय हुनुपर्छ भन्ने मलाई लाग्छ। म चाहिँ के भन्छु भने भोलि रिलिज हुने गीतको लागि म पनि एक्साइटेड छु, किनभने दाइले जहिले पनि फिल्मभित्र एकदम धेरै सजी सजाउ र सङ्गीतलाई एकदम अब्बल राखेर जहिले पनि काम गर्नुहुन्छ र भुवन दाईको त्यो गीत हेरेर म चाहिँ एकदमै आतुर। दाईको सबैभन्दा राम्रो पक्ष जुन मैले सिकेको छु दाईबाट त्यो चाहिँ क्यानभास अलिक ठुलो हुनुपर्छ, लार्जर देन लाइफ हुनुपर्छ, जेसुकै बनाऊ तर फ्रेम चाहिँ भरिनुपर्छ भनेर दाईको त्यो दाईबाट हामी यस्तो लागिरहेको छ अहिले वास्तवमा हामी सुश्री सम्पत्तिलाई बधाई दिन आएको राम्रो लाग्यो, तर डेफिनेटली राम्रो कामको जहिले पनि प्रशंसा गर्नुपर्छ। नेपाली सिनेमामा जसरी दीपकले मेहनत गर्नुभएको छ सबैले सिनेमा बनाउनुहुन्छ, म सबैलाई बधाई दिन चाहन्छु, तर सिनेमा मेहनत गरेर सोचेर सम्झेर पैसा लगानी गर्दा पनि सोचेर कसरी राम्रो बनाउने भन्ने हृदयबाट बनायो भने त्यो सिनेमालाई जहिले पनि दर्शकले एप्रिसिएट गर्नुहुन्छ, सिनेमा बनाउनुको लागि मात्र बनाएर चाहिँ त्यो सिनेमाको एप्रिसिएसन हुँदैन। राम्रो लाग्यो सबैलाई अनि सम्पूर्ण टिमलाई बधाई शुभकामना, सिम्पल स्टोरी रहेछ, धेरै राम्रो शुभकामना छ हाम्रो तर्फबाट। मुभी एकदम राम्रो छ, सुब्रत दाईले एकदमै मुभी राम्रो बनाउनु भएको छ योपालि, सबैले काम पनि राम्रो गरेको छ, होइन जे होस् फुल अन इन्टरटेनमेन्ट छ। म सबै दर्शकबिनहरूलाई यो सुशी सम्पत्ति हेर्नलाई एकदमै भित्र मनदेखि आग्रह गर्छु। थ्याङ्क यू भूपेन बक्सी, सबैको अभिनय राम्रो लाग्यो। एकदम राम्रो छ, एउटा गीत लुकाउनु भएको पनि रहेछ होइन, अनि त्यो गीत पनि एकदमै ल, अनि त्यो बिचमा एउटा गीत आएन त्यो त पहिला आएको थिएन नि होइन, हो र मैले त देखेको थिइनँ, फेरि हुकुम बक्सिस मात्रै थाहा थिएन, ए होइन अर्को आएको थियो नि त्यो झुम्कीहरू आयो भने अब के गर्ने, धेरै कुरा के बोल्नु, मुभी हामीले हेऱ्यौँ, हामीलाई त अब हामी त त्यसै पनि राम्रो लाग्यो हामीलाई होइन, ठिक छ, अब इन्टरटेनिङ छ, अब पब्लिकलाई कस्तो लाग्छ त्यो अब हेरेपछि थाहा हुन्छ, समग्रमा एउटा फरक खालको कमेडी छ, फरक खालको, अब सलोन भाइको पनि एक्टिङ राम्रो लाग्यो, विनोद भाइको पनि मलाई मन पर्यो, सबै सबै राम्रो छ, सबै नायिकाहरूको पनि राम्रो छ, अरू सबै प्राय एक से एक गुम्बा रमाइलो छ, हेरुन्जेल रमाइलो छ, आनन्द छ, कमेडी जनराको मुभी त्यही हो, समग्र राम्रो छ, लाइट लाइट कमेडी छ, इन्टरटेनिङ मुमेन्ट्सहरू छ, सो हाँस्न लाइक कमेडी टाइमिङ्स एक्टर्सहरूको रमाइलो थियो, प्लस अब राजाराम दाई हाम्रो विनोदको काम अनि त्यसपछि सलोनको काम टाइमिङ्सहरू चाहिँ एकदमै राम्रो लाग्यो, सबैको राम्रो छ, सबैको राम्रो, थ्याङ्क यू, थ्याङ्क यू, कन्ग्रेचुलेसन्स यो सुशी सम्पत्ति टिमलाई, अब आज खास प्रिमियर नभनौँ यसलाई होइन, सुटुक्क गर्नुभएको सो होला, यो सुटुक्क सो हो, यो चाहिँ कस्तो भने मेरो नजिकका साथीभाइहरूलाई जो साथीभाइहरू दाईहरू जो म पहिलेदेखि रेस्पेक्ट गर्थेँ र मलाई सधैँ सपोर्ट गरिराख्नुपर्ने हुने उहाँहरू सबैजनालाई एकचोटि सिनेमा अगाडि नै हेरौँ न भन्नुभएको थियो, त्यो कारणले एउटा यसलाई ट्रायल सो अथवा सेलिब्रिटी सोको रूपमा यहाँले विस्तृत गर्न सक्नुहुन्छ प्रिमियर भन्दा पनि, र
यही हो अब उहाँहरूले सबैले हेरिदिनु भयो सिनेमालाई अब राम्रो प्रतिक्रिया दिनुहुन्छ होला यहाँहरूले पनि हेर्नुभयो अब यहाँहरूको प्रतिक्रिया नै सुन्छु म एकछिनमा है अरू के कस्तो पाइयो प्रतिक्रिया अझै राम्रोसँग अझै सुन्न पाएको छैन मलाई धेरैजनाले रमाइलो छ फिल्म एकदम सिम्पल तर एकदम रमाइलो इन्टरटेनिङ लाग्यो भनेर भुवन दाईले हाम्रो दिपकजी दिपाजी जितु सीतारामजीहरू जो जो आउनु भएको थियो कि जति पनि हुनुहुन्छ उहाँहरू सबैजनाले राम्रो भनिदिनु भएको छ उत्साहित भएको छु सुधार त धेरै गर्नुपर्ने थियो तर राम्रै लाग्यो म त यही पछाडि बोल्दा नि हुन्छ सुटिङ हामीले 30 दिन गऱ्यो 30 दिन रमाइलो गऱ्यो यहाँ फिल्ममा हामीले 1.5 घन्टा रमाइलो गऱ्यो त्यही हो रमाइलो भएछ एकदमै आश गरेका छौँ अब इन्डस्ट्रीकै मान्छेहरू पनि धेरै राम्रो मतलब प्रतिक्रिया दिनुभएको छ हेरेर हाँसिराख्नु भएको थियो त्यो हिसाबले चाहिँ पब्लिकले अझै धेरै मन हाँस्नुहुन्छ होला मन पराइदिनुहुन्छ जस्तो लाग्छ मलाई सर गीत सङ्गीत त पहिल्यै हिट भएको छन् फिल्म हिट हुने सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँ हामीलाई अब त्यो चलचित्र हेर्नै गाह्रो हुन्छ तर यो चलचित्र हेर्दा गाह्रो भएन यसको मतलब हो चलचित्र राम्रो छ हेर्दा हेर्दै समय सकिएको थाहा हुँदैन चलचित्र सकिएको थाहा हुँदैन र एकदम मुड्स एन्ड मोसन्सले जसरी बाँधेर राख्छ दृश्यहरू पनि त्यति राम्रो छ अनि सबै कुरा राम्रो छ एक्टिङहरू स्क्रिप्ट यो स्क्रिन प्ले यो यसको डाइरेक्सन सबै पक्षहरू चाहिँ एकदमै राम्रो छ त्यो भएर हामी आशा गर्न सक्छौँ आफ्नो काम हामीलाई त राम्रो होस् भन्ने लाग्छ र जति हेर्दाखेरि पनि अलि पुगेन कि क्या राम्रो हुनु जस्तो लाग्छ तर यसमा चाहिँ मैले सन्तुष्ट हुने धेरै ठाउँहरू पाएँ त्यस कारणले डेफिनेटली हामीलाई दर्शकहरूले मन पराउनुहुन्छ यो चलचित्रमा प्रमोदजी अलि अगाडि आइदिनु आएको छ है फिल्म हेरिसके पछाडि चाहिँ के कुरा चाहिँ एकदमै अहिलेसम्म पनि तपाईँको दिमागमा बसिरहेछ सुश्री सम्पत्ति त्यही नै बसिरहेको छ मेरो दिमागमा सो फिल्म हेर्दा भने त्यो एनर्जीहरू आइरहेको थियो जति पनि फिल्म हेरिरहनु भएको थियो उहाँहरूको हाँसो होइन जुन हाम्रो कोसिस थियो सो मैले भनि पनि रहेको थिएँ सुश्री सम्पत्ति रिफ्रेसमेन्ट टनिक फिल भयो मलाई प्रड्युसर रमेश तोयनाजी एकदम टोलाउनु भयो तपाईँ मख हुनुहुन्छ अब यो स्पेसल सो हो होइन यो सोबाट चाहिँ तपाईँले कतिको कन्फिडेन्ट भएको छ म चाहिँ अब पैसा कमाउँछु अथवा दर्शकहरू धेरैभन्दा धेरै हलसम्म जानुहुन्छ भनेर सबभन्दा त अब आज हामीले दाड साहबले भनिहाल्नु भयो होइन आज हाम्रो अलिकति स्पेसल सो हो नजिकका साथीभाइ र अलिकति अब मतलब फिल्म सम्बन्धी बुझेका सबै सिनियर कलाकार सिनियर आर्टिस्टहरू होइन हरूलाई चाहिँ एक्चुली फिल्मको टेस्ट पनि हो भनेर देखायो उहाँहरूको सबैको प्रतिक्रियाले सुन्दाखेरि र तपाईँलाई अब हामीले भने पनि तपाईँले धेरैजनासँग इन्टरभ्यू दिइसक्नु भयो फिल्म इन्टरटेनिङ बनेको छ